समावेशी स्थानीय सरकार, दिगो विकासको हकदार। हाम्रो पालिका, राम्रो पालिका। नमस्कार, रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईलाई स्वागत छ। म उषा तामाङ अनि म दीपक आचार्य। CIN मार्फत सामुदायिक रेडियोहरूबाट देशैभरि CINखबर.com र मोबाइल एप CINमा पनि चाहेको बेलामा विश्वभरि नै रेडियो कार्यक्रम हाम्रो पालिका सुन्न सकिन्छ। अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसनको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको रेडियो कार्यक्रम हाम्रो पालिका CINले उत्पादन तथा प्रसारण गरिरहेको छ। कार्यक्रम मुख्यतः 7 प्रदेशका 7 नगरपालिकामा केन्द्रित हुँदै आएको छ। निश्चित नगरपालिकामा केन्द्रित भए पनि विषय भने अरू स्थानीय तह, नागरिक सरोकारवाला निकायका प्रतिनिधि र सबैलाई प्रेरणाको स्रोत हुने, सूचना र जानकारी प्राप्त हुने बनाउने प्रयत्न गरिरहेका छौँ। स्थानीय सरकारले गरेका वित्त व्यवस्थापन, सूचनाको हक कार्यान्वयन, नागरिकको समृद्धि र सजिलोका लागि भए गरेका राम्रा अभ्यास र सुधार गर्नुपर्ने पक्षका बारेमा कार्यक्रम हाम्रो पालिकामा विभिन्न सामग्री सुन्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको अघिल्लो हप्ताको भागमा स्थानीय तहले बितेको 7 महिनामा गरेको काम कारबाही, सफलता र चुनौतीको बारेमा जनप्रतिनिधि, पालिकाका कर्मचारी र सरोकारवाला निकायका प्रतिनिधिसँग छलफल गरेका थियौँ। छलफलको क्रममा कतिपय पालिकामा प्रमुख, उपप्रमुख र कर्मचारी बीचको समन्वय बढाउनु पर्ने र यसो गर्दा नागरिकलाई सेवा पाउन सजिलो हुने निष्कर्ष निकालिएको थियो। स्याङ्जाको वालिङ नगरपालिकाले विद्यालयलाई उत्पादनसँग जोड्न गरेको लगानी र अभियानका बारेमा पनि चर्चा भएको थियो भने पाल्पामा तानसेन नगरपालिकाले उद्यमी युवाका लागि जमानत बसेर कर्जा दिने कार्यक्रम प्रभावकारी भएको अनुभव सुनेका थियौं। कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा भने वित्त व्यवस्थापनका लागि ऐन कानून निर्माणमा पालिकाहरूको सफल अभ्यास, साझेदारी, निजी क्षेत्रसँग समन्वय गरेर काम कसरी गर्न सकिन्छ भन्ने विषयहरू पनि छन्। यसरी चाहिँ विभिन्न क्षेत्रगत आधारमा 95 को हाराहारीमा चाहिँ ऐन कानून निर्माण गरेको अवस्था रहेको छ। विकास निर्माणका लागि स्थानीय स्तरमा भएका काम र नागरिकको अनुभव। नगरपालिकामा जाँदाखेरि प्रदेशको भन्न जाने केन्द्रको हो त्यस्तो भन्छन्। तिनटै तहले समन्वय गरेर सबै काम गरेपछि राम्रो हुन्थ्यो। र संघीय निजामती ऐन नहुँदाको समस्या र यसलाई अघि बढाउन सरकारको पहल। उपसचिवले चलाउनु पर्ने अधिकृतले चलाउने, जहाँ चाहिँ सहसचिवले चलाउनु पर्ने उपसचिवले चलाउने, देश कसरी सुशासन हुन्छ भने त्यो तोड्ने मेरो प्रयत्न छ। 3 तहको सरकारबीच हुने समन्वयले सुशासन, विकास निर्माण र आर्थिक समृद्धिमा पार्ने प्रभाव र सुधार गर्नुपर्ने पक्षका बारेमा आजको कार्यक्रम हाम्रो पालिका केन्द्रित हुनेछ। शासन व्यवस्थाको सञ्चालन, निर्देशन र नियन्त्रण स्थानीय तहमा गाउँ तथा नगर कार्यपालिकामा अन्तर्निहित रहने व्यवस्था संविधानमा छ। नेपाली जनतामा अन्तर्निहित सार्वभौम सत्ता र राजकीय सत्ता सङ्घ, प्रदेश र स्थानीय तहका निर्वाचित जनप्रतिनिधि मार्फत प्रयोग हुँदै आएको छ। सङ्घ, प्रदेश र स्थानीय सरकार बीचको कामको जिम्मेवारी बाँडफाँडका आधारमा खर्चको आवश्यकता र सम्भावित राजस्व क्षमता बीचको अन्तर यकिन गरी सबै प्रकारका वित्तीय हस्तान्तरण र आन्तरिक ऋण मार्फत उक्त अन्तर्पूर्ति गर्ने विषय वित्तीय संघीयताको मुख्य कार्यक्षेत्र हो। सरकारको वित्तीय सशक्तिकरणको माध्यमबाट आम नागरिकको आर्थिक सशक्तिकरण गर्नु र यसको मूल लक्ष्य आम नागरिकको समृद्धि हासिल गर्नु हो। यस्तो समृद्धिका लागि स्थानीय सरकारले आवश्यक कानून बनाउने अभ्यास गरिरहेका छन्। पालिकाहरूले हरेक आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेट ल्याउँछन्। यसका लागि आवश्यक पर्ने ऐन कानून बनाउने अभ्यास भइरहेका छन् भने बनेका ऐन कानून संशोधनका लागि पनि उनीहरू स्वतन्त्र छन्। पाल्पाको तानसेन नगरपालिकाको आर्थिक ऐन कानून निर्माणको उपलब्धि कस्तो छ त? तानसेन नगरपालिकाले हालसम्म राजस्वसँग सम्बन्धित विभिन्न ऐन बनाएको छ। ठेक्का प्रक्रियाबाट आम्दानी हुने क्षेत्रहरूमा आफ्नै कर्मचारी खटाएर राजस्व उठाउने गरिएको छ। तर अझै पनि धेरैजसो आर्थिक ऐन सुधार गर्नुपर्ने अवस्था भएको बताउँदै लेखा समिति संयोजक राजेश कुमार अर्याल, टेन्डरको प्रक्रियामा संस्थागत यो कमिसनको अलिकति समस्या देखिन्छ। अब सार्वजनिक खरिदहरू हेर्नुहुन्छ भने
पनि खरिदमा पनि कमिसनको कुरा देखिन्छ। यो यहाँको मात्र होइन कि देशव्यापी हुनुहुन्छ, जसका कारणले गुणस्तरमा समस्या, अब त्यसको मात्रामा समस्या, थोरै र धेरै बनाउन सक्ने समस्या हुन्छ। नगरपालिका आफैले यो कमजोरीहरूलाई कमजोरी हटाउनलाई सबभन्दा पहिला चाहिँ लिडरसिपमा सुशासनको प्रत्याभूति दिने आफ्नो प्रतिबद्धता हुन्छ। आफूले कुनै सेक्टरबाट पनि दायाँ बायाँबाट मैले हुन्छ नि त्यसको अर्को दोस्रो पाटोबाट पैसा लिन्न भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ। एउटा चाहिँ त्यो हो। दोस्रो कुरा चाहिँ त्यो मार्फत अरू खालका नियमनहरू बनाएर होइन आचार संहिताहरू जारी गरेर नगरपालिकालाई पारदर्शी बनाउन सकिन्छ भन्ने कुराको प्रत्याभूति दिनुपर्छ। त्यो कुरामा अलिकति कमी देखिन्छ। स्थानीय तहले 2 दर्जन भन्दा बढी विषय र क्षेत्रबाट राजस्व उठाउने व्यवस्था संविधानमा छ। आर्थिक ऐन मार्फत आम्दानी र खर्च गर्ने विधि निर्माणको अभ्यासका बारेमा बताउँदै तानसेन नगरपालिकाका विधायन समितिका सदस्य सचिव दुर्गा बहादुर थापा, तानसेन नगरपालिकाको नगरसभाबाट हरेक आर्थिक वर्षमा आर्थिक विधेयक पारित गर्ने गर्दछ। यसले नगरपालिकाको आन्तरिक स्रोत अभिवृद्धि लगायतको महत्त्वपूर्ण कार्यमा टेवा पुर्याएको छ। नगरपालिकाका नीति तथा कार्यक्रम योजनाको कार्यान्वयनमा यी कानुनहरूले महत्त्वपूर्ण योगदान पुर्याउने गर्छन्। नगरपालिकाले आवश्यकता अनुसार थप कानुन तर्जुमा र विद्यमान कानुनहरूको समय सापेक्ष संशोधन गर्दै अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम गाउँसभा वा नगरसभाले ऐन बनाउन सक्छन्। ऐन मार्फत स्थानीय तहले विधि प्रक्रिया बनाउन सक्ने भए पनि तानसेन नगरपालिकाले अधिकतम प्रयोग गर्न नसकेको बताउनुहुन्छ एकजना नागरिक अगुवा वीरेन्द्र घिमिरे। स्थानीय तहले राजस्व बढाउनको लागि विभिन्न आर्थिक नियमहरू बनाउने गरेका छन्। त्यसले पनि अझै स्थानीय तहहरूले बढीभन्दा बढी फाइदा पुगेको छ। अझै पनि स्थानीय तहहरूले त्यसको अधिकतम प्रयोग गर्न सकेका छैनन् र यसलाई प्रयोग गर्ने खालको नियमहरू बन्यो भने बढीभन्दा बढी फाइदा लिन सक्दछन्। संविधान जारी भएको 7 वर्ष भइसकेको छ। स्थानीय सभाहरूलाई कानुन बनाउने पूर्ण अधिकार रहे पनि कतिपय ऐन प्रदेश र संघसँग बाजिने चिन्ताले जनप्रतिनिधिहरू कानुन निर्माणमा सोचे जसरी अगाडि बढ्न सकेका छैनन्। विजय कुमार बौडेल, CIN रेडियो मदन पोखरा पाल्पा। तहगत सरकारमा कानुनद्वारा अधिकारको बाँडफाँड, निर्वाचित जनप्रतिनिधिमूलक संस्था, अन्तर सरकार समन्वय गर्ने संरचना, संयन्त्रको भूमिका सुशासन र विकास निर्माणका लागि निकै महत्त्वपूर्ण हुन्छ। प्रशासनिक व्यवस्था, वित्तीय अनुशासन पालना गर्न व्यवस्थित र कानुन सम्मत लेखा प्रणालीमा आधारित बजेट व्यवस्था, प्रभावकारी लेखा परीक्षण पनि जरुरी हुन्छ। संविधानको धारा 59(1) संघ, प्रदेश र स्थानीय तहले आफ्नो आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गरी कार्यान्वयन गर्ने व्यवस्था गरेको छ। संघ, प्रदेश र स्थानीय तहले आफ्नो तहको बजेट बनाउने र त्यस्तो बजेट पेश गर्ने समय कानुन बमोजिम हुने बन्दोबस्त गरेको छ। संविधानको धारा 60 ले राजस्व स्रोतको बाँडफाँड सम्बन्धी व्यवस्था गरेको छ। यस धाराको उपधारा 1 ले संघ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र ती स्रोतबाट राजस्व उठाउन सक्ने व्यवस्था गरेको छ। नेपाल सरकारले सङ्कलन गरेको राजस्व संघ, प्रदेश र स्थानीय तहलाई न्यायोचित वितरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। 3 तहको सरकारबीच समन्वय, सहकार्य र सहअस्तित्वको भावना बमोजिम सरकार सञ्चालन गर्ने संविधानमा उल्लेख छ। तर त्यस अनुसारको व्यवहार नभएको गुनासो स्थानीय जनप्रतिनिधिको छ। स्थानीय तहलाई दिएको बजेट बेला बेलामा संशोधन हुनु, योजनाहरू सम्झौता गर्ने तर बजेट कटौती गरेर पठाउने क्रम अझै नरोकिएको स्थानीय तहका कर्मचारी बताउँछन्। स्याङ्जाको वालिङ नगरपालिकाका लेखा अधिकृत एवं सूचना अधिकारी ज्ञान प्रसाद अर्याल। एलएमबीएस अब बेला बेलामा संशोधन भइरहने, त्यो एलएमबीएस बजेट परिपुष्टि गर्छौँ, पछि हटाइदिने, त्यसले गर्दा पनि हामीलाई चाहिँ काम गर्न अप्ठ्यारो बनाएको छ। योजना सम्झौता हुन्छ, यहाँ पैसा घटेर आउँछ, अनि काम गर्न हामीले भुक्तान दिन सक्दैनौँ। यो चाहिँ असुविधा भइरहेछ। यो विषयमा चाहिँ संघीय सरकारले चाहिँ विशेष गरी ध्यान दिनुपर्ने जरुरी देखिन्छ। स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली जनसूत्र छ, यसमा पनि हामीले विगत वर्षहरूमा जस्तै सापटी लिने व्यवस्था, आन्तरिक स्रोतबाट समेत सापटी लिने व्यवस्था हटाइएको छ। यो चाहिँ राख्न जरुरी छ। जनताको
घर दैलोको सरकारका रूपमा परिचित स्थानीय तहप्रति जनताको आशा र अपेक्षा धेरै छन्। ती अपेक्षाहरू पूरा गर्न सक्ने गरी संघ र प्रदेशले स्थानीय सरकारलाई अधिकार प्रयोगमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सघाउनु पर्ने बताउनुहुन्छ वालिङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तेजराज शर्मा। कम्तीमा पनि नजिकको सरकारले जनतालाई तत्काल परेका जुन समस्याहरू छन् ती समस्या समाधान गर्न सक्ने किसिमको एउटा हैसियत संघ र प्रदेशले चाहिँ स्थानीय तहलाई कायम गर्नुपर्छ र त्यसको लागि त्यही अनुसारको बजेट विनियोजन हुनुपर्छ। अब अहिले के छ त भन्दाखेरि संघ र प्रदेशले स्थानीय तहमा हस्तान्तरण भएका कतिपय कार्यक्रमहरू पनि फिर्ता गरेको अवस्था छ। त्यसले गर्दाखेरि अझै पनि संघ प्रदेश स्थानीय तहको चाहिँ अधिकार संकुचन गर्ने कटौती गर्नेतिर लागेको हो कि भन्ने किसिमको एउटा चिन्ता थपिएको अवस्था छ। स्थानीय सरकारलाई आवश्यक ऐन कानून बनाउनका लागि प्रदेश र संघ सरकारले अवरोध पुर्याउँदैनन्, तर दुवै सरकारले बनाएका कानूनसँग बाजिन गएमा स्वतः खारेज हुने व्यवस्था संविधानमा छ। संघीय निजामती ऐन, शिक्षा, सञ्चारसँग सम्बन्धित ऐन संघले नबनाउँदा आर्थिक, जनशक्ति, संगठन र प्रशासनिक क्षमता बढाउन गाह्रो भएको छ भन्नुहुन्छ वालिङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शर्मा। स्थानीय तहको जुन एउटा आर्थिक चाहिँ क्षमता वृद्धि गर्नुपर्ने अवस्था छ भने अर्को भनेको जनशक्ति, संगठन र प्रशासनिक क्षमतालाई पनि वृद्धि गर्नुपर्ने अवस्था छ। किनभने स्थानीय सरकारको मान्यता पाउँदै गर्दाखेरि सरकार सञ्चालन गर्नको लागि चाहिने जुन आधारभूत कुराहरू हुन् ती कुराहरू पनि स्थानीय सरकारसँग अहिले छैन। किनभने स्थानीय सरकार भनेको अहिले भर्खरै हामी बामे सर्न खोजेको अवस्था छ र बामे सर्दै गर्दाखेरि यसलाई उभिन सक्ने, आफ्नै खुट्टामा दौडन सक्ने बनाउनको लागि संघ र प्रदेशले स्रोत, साधन, जनशक्ति, क्षमताले चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। स्थानीय तहलाई 22वटा एकल अधिकार कार्यान्वयन गर्न सक्ने व्यवस्था संविधानमा छ, तर एकल र संयुक्त अधिकारको अभ्यास गर्ने वातावरण संघ र प्रदेश सरकारले बनाउनु पर्ने धारणा स्थानीय सरकारको छ। तोलाकान्त बगालले, CIN रेडियो आँधीखुला, स्याङ्जा। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा स्थानीय स्तरको विकासको लागि आवधिक, वार्षिक, रणनीतिक र विषय क्षेत्रगत योजना निर्माण तथा कार्यान्वयन गर्नुपर्ने व्यवस्था गरेको छ। त्यस अनुसार नै विकास निर्माणका काम गाउँघर र सहरमा भइरहेका छन्। तर तीन तहका सरकारबीच विकास निर्माणका काममा पनि समन्वय नभएको गुनासो नागरिक गर्छन्। कैलालीको टिकापुर नगरपालिकाका बासिन्दा संघ र प्रदेशको योजना आए पनि मनलाग्दी गरिएका कारण प्रभावकारी नभएको बताउँदै आउँछन्। मेरो नाम भरत विष्ट, टिकापुर कैलाली, वडा नम्बर 1। सम्बन्धै छैन। विकासका सञ्जालमा एकाले बनाए यो मेरो होइन स्थानीयको हो भन्छ, अर्कोले भन्छ होइन प्रदेशको भागमा पर्छ यो काम गर्ने भन्छ, उसले भन्छ संघको। तर आखिर जसरी पनि त देशको विकास गर्ने हो नि त। एकाले बनाउँछ, अर्को आएर भत्काउँछ, फेरि अर्को आएर बनाउँछ। अब यही खेलकल्ता त अब अगाडि नयाँ ठाउँमा त कसरी समय पाइन्छ त। मेरो नाम प्रतीक्षा चौधरी, टिकापुर नगरपालिका। जस्तै बाटोघाटो बनाउन पर्यो भनेपछि काहीँ खाल्डा खुल्ली अब छ, हामीले देख्यौँ भनेपछि अब नगरपालिकामा जाँदाखेरि प्रदेशको भन्न जाँदा केन्द्रको हो त्यस्तो भन्छन्। तिनटै तहले समन्वय गरेर सबै काम गरेपछि राम्रो हुन्थ्यो। म महेश कुमार बुढा, टिकापुर। यो स्थानीय प्रदेश र केन्द्र सरकार मध्ये केन्द्र सरकारका आयोजनाहरू जुन जुन ठाउँमा छन् आउने त स्थानीयमै हो, तर स्थानीय सरकारले समन्वय नगरेको, अनुगमन नगरेको, त्यहाँ नहेरेको, त्यो पनि नहेरेको देखियो। प्रदेशले सोझै आफ्नो मातहतबाट गरिरहेछ कामहरू, ती कामहरूलाई स्थानीय सरकारले कुनै अनुगमन, निरीक्षण, हेर्ने र चेक जाँच गर्ने आफ्ना प्रतिनिधिहरू खटाउने गरेको पाइएको छैन। मेरो नाम नन्दबहादुर केसी, म टिकापुर नगरपालिका नगर कार्यपालिका कार्यालयमा आर्थिक विकास शाखा प्रमुख रूपमा कार्यरत छु। अधिकृत स्तर 6औं। त्यति राम्रो सन्तोषजनक चाहिँ देखिएको छैन। यो तीनटै तहका सरकारले आफ्नो आफ्नो ढङ्गबाट चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने, बजेट विनियोजन लगायतको। स्थानीय तहले आफ्नो एकल वा साझा अधिकारको विषयमा कानून वा नीति बनाउन सक्छन्। पालिकावासीको जीवनस्तर उकास्नका लागि ऐन कानूनभन्दा बाहिर नहुने गरी आर्थिक तथा प्रशासनिक रूपमा अभ्यास गर्न सक्छन्। सुर्खेतको वीरेन्द्र नगरले गरेको नयाँ अभ्यास के छ त? एकैछिन प्रशासकीय अधिकृतका कुरा सुनौ। विभिन्न विषय क्षेत्रका गरेर ऐन, नियम, निर्देशिका, कार्यविधि गरेर करिब 95 को हाराहारीमा चाहिँ बनेको छ। अब यी सबै विषयहरू नगरपालिकाले प्रदान गर्ने सेवा, नेपालको संविधानले स्थानीय तहलाई तोकेको एकल क्षेत्राधिकार अथवा चाहिँ साझा अधिकार क्षेत्र र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले निर्धारण गरेका अधिकारलाई व्यवस्थित गर्नको लागि सेवा प्रवाह, सुशासन र आर्थिक समृद्धि, आर्थिक उन्नतिसँग जोडिएका विषयहरू छन्।
खास गरी पालिकाले राजस्व व्यवस्थापनलाई सुदृढ गर्नुपर्छ भन्ने सन्दर्भमा हरेक साल आर्थिक ऐनलाई चाहिँ ल्याउने प्रचलन हुन्छ र आर्थिक ऐन तर्जुमाको सन्दर्भमा सरकारवालासँग राय सुझाव लिएर करको दरलाई चाहिँ सकेसम्म विस्तार नगर्ने, दायरालाई चाहिँ विस्तार गर्न सकियो भने पालिकाको दिगो आम्दानीको स्रोत पनि हुने र खास गरी वृहतनगर नगरपालिकामा शहरीकरण बढ्दो क्रममा रहेको हुनाले घरवाल करलाई चाहिँ अहिले हामीले विशेष चाहिँ अभियानका रूपमा सञ्चालन गरेका छौं। त्यो बाहेक व्यवसाय कर शहरी क्षेत्रहरूमा व्यवसाय दर्ता गरिसकेपछि उहाँहरूलाई पनि राजस्वको दायरामा ल्याउनुपर्छ भन्ने सन्दर्भमै त्यस प्रकारले पनि काम भएको छ। त्यो बाहेक ढुङ्गा गिटी बालुवाको व्यवस्थापनका विषयहरू जो पालिकाको दिगो आम्दानीका विषयहरू हुन् र सार्वजनिक साझेदारी निजी क्षेत्रसँग समन्वय गरेर काम कसरी गर्न सकिन्छ भन्ने विषयहरू पनि छन्। यसरी चाहिँ विभिन्न क्षेत्रगत आधारमा 95 को हाराहारीमा चाहिँ ऐन कानून निर्माण गरेको अवस्था रहेको छ। 12औं नगरसभाबाट आर्थिक ऐनमा केही विषयहरूलाई हामीले थप गरेर यसको पहिलो संशोधन पनि गरेका छौं। खास गरी यसमा कृषिजन्य व्यवसायहरूमा केही करका दायरालाई बढाउने सन्दर्भमा अन्य व्यवसाय भन्दा चाहिँ केही प्रतिशत छुट दिने विषय, यसलाई चाहिँ व्यवसायसँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा आर्थिक ऐनलाई असारमा स्वीकृत गरेको आर्थिक ऐनलाई चाहिँ हामीले अहिलेको यो पौषको नगर सभाद्वारा चाहिँ जो फागुन 4 गते हाम्रो चाहिँ सम्पन्न भएको थियो 12औं नगर सभा। तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो पालिका सुन्दै हुनुहुन्छ। सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गरिरहेको कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कमा 3 तहको सरकारबीच हुने समन्वयले सुशासन, विकास निर्माण र आर्थिक समृद्धिमा पार्ने प्रभाव र सुधार गर्नुपर्ने पक्षका बारेमा चर्चा गरिरहेका छौं। तपाईको स्थानीय तहले गरेको काम कारबाही तपाईलाई कस्तो लागिरहेको छ? सुनाउन मन छ भने 015260 मा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुनेछ। स्थानीय तहको काम कारबाहीका बारेमा साझा खबर @gmail.com, हाम्रो फेसबुक पेज CIN खबर, ट्विटर ह्यान्डल @CIN खबरमा पनि लेख्न सक्नुहुन्छ। स्थानीय तहको काम कारबाही सजिलो बनाउनका लागि हरेक पटक फेरिने संघीय सरकारले काम गरिरहेको बताउँछन्। विशेष गरी संघीय निजामती ऐन आउन नसक्दा पालिकामा कर्मचारी व्यवस्थापनको काम सहज बन्न सकेको छैन। 3 तहको सरकारबीचको समन्वयका लागि भइरहेका काम कारबाही पनि सन्तोषजनक नभएको गुनासो जनप्रतिनिधिहरू गर्दछन्। संघीय निजामती ऐन बनिसकेका कानून संशोधन, प्रदेश र स्थानीय सरकारसँगको समन्वयका लागि आगामी दिनमा चालिने कदम के हुन सक्छ? साथी लील प्रकाश चन्दले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीसँग कुराकानी गर्नुभएको छ। प्रतिफल देखिराख्नु भएको छ नि। संघीय निजामती सेवा ऐन ल्याउन नसकेको धेरै वर्ष भएको थियो। धेरै साथीहरू बन्दी भएका थिए, त्यो ल्याउन नसकेको, त्यो प्रक्रिया पनि अगाडि बढेको थिएन। मैले प्रक्रिया अगाडि बढाएर अर्थ र चाहिँ कानुन मन्त्रालयमा सहमति दिने र रहेका विवादित समस्या समाधान गरेर अगाडि बढाइसक्यो। भनेको पहिले अर्थसम्म पनि त्यो पुग्न सकेको थिएन, तपाईँ आएपछि पुग्यो अथवा पुगेर फेरि फर्किने फेरि जाने क्रम चलिरहेको थियो? विवाद रहेका विषयवस्तुहरू संसद पुगेरै आयो तर समस्या समाधान भएन। जो विवाद थियो ती र अहिले त्यसपछि समितिमा पठायो, समितिले छलफल गर्यो, फेरि गर्यो। अहिलेसम्म चाहिँ निकल भएको थिएन। कयौँ विषय चाहिँ छलफलकै माध्यम थियो। म आइदेखिसकेपछि विभिन्न सरोकारपालाहरूसँग, पूर्व प्रशासक, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्रीज्यूहरूसँग चाहिँ, त्यसपछि ट्रेड युनियनका साथीहरूसँग, त्यसपछि संवैधानिक निकायका प्रमुखसँग, विभिन्न सरोकारपालासँग छलफल गरेर चाहिँ अगाडि बढायौँ। अगाडि बढाए कयौँ विषयहरू चाहिँ तपाईँ समस्याका समाधान पनि भएका छन्। 58 कि 60 बनायौँ। श्रेणीगत कि तहगत बनायौँ। अब प्रमुख प्रशासकीय अधिकृत कहाँ दिने, एकमुष्ट हामी प्रदेशमा दिने भयौँ। यस्तै विषयवस्तु। भनेको अब संघीय मन्त्रालयले जुन प्रमुख प्रशासकीय अधिकृतको खटन पटन गर्थ्यो अब प्रदेशबाट हुन्छ? प्रदेशबाट हुन्छ। नहुन्जेलसम्म फेरि कतिपय चाहिँ आफ्नै लोकसेवाले कतिपय त्यहाँ नहुन पनि सक्छ। तत्कालको लागि उहाँहरूको चाहिँ क्षमता वृद्धि नहुन्जेलसम्ममा यहाँदेखि पठाउने भन्ने भएको छ। त्यो बाहेक अरू यो ऐन यस्तो आउँदैछ ताकि यसले कर्मचारीलाई मात्रै होइन नागरिकलाई पनि सजिलो बनाउने छ। नागरिकसँग जोडिएको विषय र बुँदाहरू चाहिँ के छन् त्यसमा देखिराख्नु छ? नागरिकसँग त के भने सबभन्दा कर्मचारीलाई कसी लाउने कुरा हो। जस्तो खालि सुगम ठाउँमा जाने, संहिताको कार्यान्वयनमा चाहिँ संहिताको चाहिँ तल नजाने, कर्मचारी खालि केन्द्रमा रमाउने, राम्रो ठाउँमा मात्रै रमाउने भन्ने जो थियो, आकर्षक भन्ने ठाउँमा मात्रै रमाउने, यी सबै कुराको अन्त्य गर्ने त संघीय निजामती सेवाले 50% हल गर्छ।
निमित्त प्रशासकीय प्रमुखको भरमा जुन चलाउने यस अगाडि परम्परा रहेछ, मैले त्यसलाई तोडेँ भनेर पनि यहाँले भन्दै आइराख्नु भएको छ। त्यो भनेको 100% नै तोडियो कि अथवा प्रयास यहाँको जारी छ? पहिलेका निमित्तहरू अहिले पनि कयौँ छँदैछन्। त्यो हटाउने अभियान भएको छ। मबाट चाहिँ निमित्त दिने काम गरेको छैनौँ। मैले चाहिँ स्थानीय तहमा चाहिँ जो खाली भएका ठाउँमा चाहिँ, जो विवादित ठाउँमा चाहिँ जहाँ समस्या भएका थिए, ती समस्याहरूलाई चाहिँ निराधारण गर्ने कुराहरू गऱ्यौँ। जहाँसम्म कयौँ फेरि प्रश्न पनि आउँछन्। मेयर साहबहरूले, त्यहाँको जनप्रतिनिधि साथीहरूले चाहिँ हामीलाई चाहिँ स्थानीय तहमा काम गर्ने कार्यकारिणी पनि भएन भनेर भन्नुहुन्छ। त्यसपछि हामी कार्यकारिणी पठाइदियो भने उहाँहरूको अनुकूलता भएन, हामीसँग सहमति नलिकन किन पठाउनु भनेर पनि भन्नुहुन्छ। हाजिर नगराउने सिस्टम छ। त्यसर्थ त्यो कुरा पनि हामीले अन्त्य गऱ्यौँ। चाहिँ तपाईँहरू 7 दिनभित्रमा हाजिर गराउनुपर्छ। उहाँहरूले मन परेको मान्छे मात्रै पठाउन थाल्यो भने यो चाहिँ देशमा सुशासन हुन्छ भनेर हामीले भनिरहेछौँ। जम्मा 753 छ। गाउँपालिकामा अधिकृत पठाउनु पर्ने हुन्छ, नगरपालिकामा चाहिँ उपसचिव पठाउनु पर्ने हुन्छ, उपमहानगरपालिकामा र महानगरपालिकामा सहसचिव पठाउनु पर्ने हुन्छ। जहाँ अधिकृत छ सुब्बाले चलाउने, जहाँ उपसचिवले चलाउनु पर्ने अधिकृतले चलाउने, जहाँ चाहिँ सहसचिवले चलाउनु पर्ने उपसचिवले चलाउने। देश कसरी सुशासन हुन्छ भने त्यो तोड्ने मेरो प्रयत्न छ। त्यो प्रयत्न गर्दाखेरि चाहिँ जो बडबाबाका साथीहरूलाई सबै स्थानीय तहमा, बरन्डामा रहेका सबै स्थानीय तहमा प्राय पठाइराखेका छौँ। नयाँ साथीहरूलाई, जो दुर्गममा रहेका साथीहरू छन्, दुर्गममा पनि जान्न चाहन्, त्यसलाई पनि पठाइराखेका छौँ। यसो गर्दै गर्दा कयौँ कर्मचारी भित्र चाहिँ जो काठमाडौँ या सुगम ठाउँमा रमाइराखेका मान्छेहरूको पनि त्यो बोलबाला टोडिएको छ। त्यसो भन्दा विभिन्न अफवाह, विभिन्न चाहिँ षड्यन्त्र, विभिन्न किसिमका टिका टिप्पणी गरिराखेका छन्। त्यसर्थ मलाई त्यसमा केही भन्नु छैन। राजनीतिक दलको नेता कार्यकर्ता नै एउटा जनप्रतिनिधिको रूपमा निर्वाचित भएर आउने हो। अब सुनिँदैछ कि कतिपय पालिकाले होइन निमित्त राख्न पाउनुपर्छ भनेर सिंहदरबारभित्रै तपाईँलाई ठुलो राजनीतिक, तपाईँ आफ्नै पार्टीभित्रबाट अथवा अरू ठाउँबाट पनि त्यो विभिन्न एउटा समूहहरू हुन्छ, त्यसले पनि तपाईँलाई दबाब दिइराखेको होला। तपाईँ यसमा सफल हुनु होला त? अब तपाईँले प्रश्न गरेको, तपाईँ एक दिन आउनुभएको थियो हाम्रो मन्त्रालय, तपाईँ देख्दाखेरि कस्तो लागिरहेछ? तपाईँमाथि ठुलो दबाब छ जस्तो महसुस हुन्छ यहाँ आउँदाखेरि चाहिँ। मैले टेरेँ कि टेरिनँ, मैले सुने कि सुने, तपाईँले के देख्नुभयो? देख्नुभयो कि देख्नु भएन? तपाईँले तपाईँको मनको कुरा त म कसरी भन्न सक्छु? भएको थियो नि, मैले मानिनँ या के गरेँ कि देख्नु भएन? त्यसर्थ यस्तो कुरा होइन। हामीले कसैको कुरामा, बहवामा सुशासन एकजनाको लागि चाहिँ केन्द्र बनाएर या आफ्नो पार्टीलाई केन्द्र बनाएर या आफूलाई नजिक बनाएका मान्छेहरूलाई केन्द्र बनाएर यी कुराहरूलाई अन्त्य गर्नुपर्छ भन्ने मेरो सोच दृष्टिकोण हो। किनभने हामी नयाँ युवा साथीहरू पनि हो, हामी नवीनता दिनुपर्ने हुन्छ। कहिलेकाहीँ सैद्धान्तिक कुरा, हामी कम्युनिस्ट पनि हो। फेरि हामी कम्युनिस्टहरू आमूल परिवर्तनको कुरा गर्छौँ। त्यसर्थ हामी आमूल परिवर्तन गर्न खोज्दाखेरि कहीँ ठक्कर हन्डर, विभिन्न टिका टिप्पणी, विभिन्न मान्छेहरूले विभिन्न किसिमको कुरा गर्ला, त्यसमा चाहिँ मलाई केही छैन भन्नु। हाम्रो काम प्रक्रिया, निजामती सेवा ऐन नल्याउन सकेको सुरुवात त गरेँ नि, कि गरिनँ? तपाईँ बुझ्नुहोस्, हामीले हाम्रो काम, हाम्रो ड्युटी गर्छौँ। उहाँहरूले गर्ने ड्युटी आफ्नो तरिकाले आफूले गर्नुपर्छ, यति मान्यता राख्दछु। ऐन अब पहिले पनि अरू मन्त्री हुँदाखेरि पनि अगाडि बढ्थ्यो, फेरि फर्केर आउँथ्यो होइन, अथवा अगाडि बढ्न सक्थेन। कति समय लाग्ला मन्त्रीजी यसलाई अन्तिम अवस्थामा पुर्याएर कार्यान्वयन चरणमा जाँदाखेरि? अब यही संसदमा हामी टेबल गर्छौँ भनेर लागिरहेका थियौँ। कोलिसन पार्टनरको सरकारको चाहिँ बन्ने प्रक्रिया, घट्ने, बन्ने, भत्किने, त्यसपछि चाहिँ विश्वासको मत लिने भनेर विविध कारणले त्यो अलिकति चाहिँ समस्या आयो। नभए यही संसदको अधिवेशनमा टेबल गर्ने इच्छा थियो। त्यही पनि हामीले प्रयत्न गरिराखेका छौँ, पठाइसकेका छौँ। अब 2-3 दिनमा चाहिँ सबै मन्त्रालयबाट आउँछ। सायद त्यो भइसकेपछि चाहिँ एउटा प्रक्रिया अगाडि बढ्ला। तपाईँमाथि सबै कर्मचारीदेखि सेवाग्राहीको ठुलो एउटा भरोसा छ कि तपाईँ केही गर्नुहोस् भनेर। म तपाईँलाई एउटा अडियो 50 सेकेन्डको छ, यो सुनाउँछु। यो सुनेर यहाँको विचार के हुन्छ, त्यसपछि हामी कुराकानीलाई सकौँ। अहिले हामी सबै पुराना ऐनहरूबाट चलिरहेका छौँ। यो ऐनहरू चाहिँ संशोधन गर्नु पर्यो र यसलाई मेट्नु पर्यो, आवाज उठाउनु पर्यो। शिक्षा ऐन हेर्नुहुन्छ भने 28 तिरबाट चलेका छन्। सञ्चार ऐन आएको अवस्था छैन। संविधानमा भएको धारा 304ले स्पष्ट भनिएको छ, पहिलो पार्लियामेन्टबाटै बाध्यका ऐनहरू संशोधन गर्नुपर्छ भनेर भनिएको छ। पहिलो पार्लियामेन्टबाट संशोधन भएन भनेदेखि स्वत त्यो ऐन खारेज हुनेछ भनेर भनिएको छ। तर अहिलेसम्म त्यो खारेज भए पनि छैन, त्यही ऐनबाट पनि चलेको छ। अब यो ऐन संशोधन गर्न पनि लाग्नु पर्यो, आवाज उठाउनु पर्यो, सुनिएन। हामी सरकारको रूपमा आएका छौँ, तर प्रश्न के हो, त्यो बाटा बढ्न र हामीलाई एकल दिएका अधिकारहरूको हामीले कार्यान्वयन गर्न पाएका छैनौँ। भनिएको छ 22वटा एकल अधिकारहरू हामीसित छ। 22वटा एकल अधिकारहरू मध्ये ऐनहरू हामीले बनाएर अगाडि बढाएका छौँ। त्यो एकल अधिकारमा साझा सूची लिएर राखिदिएर प्रदेशले हामीलाई हस्तक्षेप गरिरहेको छ।
सङ्घले धेरै कुराहरू स्थानीय सरकारलाई अधिकार दिइसकेपछि, संविधान त आइसकेपछि ती कुराहरू हामीलाई हस्तक्षेप भएको छ। सम्भवतः हामी एउटै माग राख्छौँ, अरू हामी स्थानीय सरकारबाट गर्ने कुराहरू गर्दै जान्छौँ भने हाम्रा बाज्यका ऐनहरू संशोधन गरिदिनु पर्यो। एकल अधिकार 22वटा अधिकारहरू निर्विवाद रूपमा हामीले प्रयोग गर्न पायौँ भनेदेखि संहिता बलियो हुन्छ, संहिताको जग बलियो हुन्छ, अनि मात्रै समृद्धिका कुराहरू हामी गर्न सक्छौँ। नगरपालिका राष्ट्रिय महासङ्घका अध्यक्ष भीम ढुङ्गानाज्यू, यो उहाँको विचार अथवा धारणा सुनिसकेपछि यहाँको केही छ कि भन्नुपर्ने? मलाई केही भन्नु छैन। हर मान्छेले आफ्नो ठाउँलाई सबैले बलियो बनाउन चाहन्छ। त्यसमध्येमा पनि हामी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तल पठाइसकेका कर्मचारी यो चाहिँ केन्द्रीय सरकारदेखि नै जान्छ, सङ्घबाट नै जान्छ। कार्यकारिणी अधिकृतहरू, त्यहाँको चाहिँ कार्यकारिणी प्रमुख प्रशासकहरू, उहाँहरूलाई पनि हाजिर नगराइदिने, आफ्नो अनुकूलतामा चलाउन खोज्ने, आफू खुसी गराउने संहिता बलियो बनाउनुपर्छ, ठिक छ। तर प्रतिनिधि त संसारको प्रतिनिधि त हुन्छ नि केन्द्र सरकारको, अनि त्यो चाहिँ मै नै हो, राज्यमै हो, देशैमै हो भन्ने त होइन नि, काहीँ न काहीँ त रहन्छ नि। त्यसो गर्नु हुँदैन। सङ्घ, प्रदेश र स्थानीय तहका आफ्नै नै दबावहरू छन् अथवा विचार धारणाहरू छन्। तपाईँले केही महसुस गर्नुभयो सङ्घले चाहिँ प्रदेश र स्थानीय तहलाई हेपेकै रहेछ अथवा म केही सुधारको लागि काम गर्छु भन्ने हो कि बाहिर जति हल्ला छ त्यो साँचो होइन? हुनसक्छ, त्यो हो नै। फेरि कयौँ साथीहरू चाहिँ सङ्घीय मन्त्री हुनुहुन्थ्यो, सङ्घीय मन्त्री हुँदा चाहिँ प्रदेशको चाहिँ मुख्यमन्त्रीदेखि लिएर कयौँ ठाउँमा चाहिँ संहिताको कुरा गर्दा ती साथीहरू चाहिँ होइन दिएकै छ भन्नुहुन्थ्यो। त्यही साथीहरू जब फेरि चाहिँ तपाईँलाई चाहिँ प्रदेशको मुख्यमन्त्री हुनुभयो, कहाँ संहिता कार्यान्वयन भएका चाहिँ सब सङ्घतिर भन्छ यस्तो स्वाभाविक। त्यही भोलिका दिनमा चाहिँ मेयरहरू चाहिँ सांसद हुनुहोला, मन्त्री हुनुहोला, त्यसपछि त्यो कुराहरू सेम त्यही हो। त्यसो मेरो भन्नु केही छैन। सबैको आफ्नो आफ्नो ठाउँमा सबैले राइस गर्न खोज्छन्, राइसको माग्छन्, त्यसमा चाहिँ बरु पुगेको चाहिँ समन्वयकारीबाट भूमिका निर्वाह गर्नुपर्छ भन्ने त्यति हो। स्थानीय तह र प्रदेशबीचको पनि समन्वय गर्ने र यताबाट पनि सिधै हुने त्यस्तो समन्वयकारी भूमिकामा अहिलेसम्म यति गरियो, बाँकी आगामी दिनको योजनाहरू यो छ भन्ने के छ? त्यो चाहिँ वास्तवमा हामी समन्वयकारी भूमिका भर्खर आएका छौँ, त्यो गर्नुपर्छ। त्यो चाहिँ सङ्घ, प्रदेश, स्थानीयको चाहिँ समन्वयकारी चाहिँ भूमिका निर्वाह गर्नुपर्छ, त्यति भन्ने। सङ्घीय निजामती ऐन ल्याउने सरकारको तयारी छ। सामान्य प्रशासन मन्त्री अमनलाल मोदीका अनुसार ऐनको मस्यौदा अर्थ मन्त्रालय हुँदै सरोकारवाला सरकारी निकायमा छलफलका लागि पठाइएको छ। 3 तहको सरकारबीच विकास निर्माण र कानूनी पाटोमा सहकार्य नभएको स्थानीय जनप्रतिनिधिको गुनासो रोकिएको छैन। बाझिएका कानून संशोधनका लागि अग्रसरता लिन नगरपालिका राष्ट्रिय महासंघले संघीय सरकारसँग अनुरोध गरेको छ। पाल्पाको तानसेन नगरपालिकाले आर्थिक विषयमा बनेका कानून आवश्यकता अनुसार संशोधन गर्ने तयारी गरेको छ। त्यस्तै सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले कानूनी तथा प्रशासनिक रूपमा देखिएका कमजोरी सच्याउँदै पालिकावासीलाई सुविधा बढाउँदै लैजाने नीति लिएको छ। यिनै सार समेटिएका विभिन्न सामग्रीसँगै तपाईँ हाम्रै घरदैलोका स्थानीय सरकारको बारेमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट भने विदा लिने समय भएको छ। तपाईलाई तपाईँको पालिकासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने टेलिफोन नम्बर 016260 मा फोन गरेर दिएको निर्देशनअनुसार रेकर्ड गराउन सक्नुहुनेछ। फेसबुक पेज CIN खबर, ट्विटर ह्यान्डल @CIN खबरमा पनि लेख्न सक्नुहुनेछ। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट सहकर्मी साथीहरू ईश्वर साउद, कल्पना ढेङ्गा मगर, तोलाकान्त बगाले, विजय बौडेल सहित हामी सबै विदा भयौं। नमस्कार।